अनि बहिनी घरमा को को हुनुहुन्छ घरमा अहिले आमा म एक्लै छ आमा र तपाई मात्रै परिवार कति जनाको छ हामी छ तीन भाइ तीन बहिनी छ जना सात जना ए वहाँ हो आमा ए आमा नमस्ते है आरामै हुनुहुन्छ किन काला राम्रो होला भन्ने मान्नु भएर यस्तो तन्दुरुस्त हुनुहुन्छ कहाँ तपाईँको काला आउँछ तपाईँ त अझै 40-50 वर्ष बाँच्नुहुन्छ आमा कति बजे फुकाउनुहुन्छ बहिनी बिहान बिहान 7 बजे 7 बजे हो 6 बजे 7 बजे कहिले 8 बजे खाना नखाएर खाना खान्छौँ रोटी बनाइकन अनि फेरि टाइम बेसी आउने नि खानु टाइम नानी भोकै बस्ने हो र उतै लग्नुहुन्छ त रोटी ए उतै लगेर खाने कि काम मात्रै गर्ने अनि त्यसपछि खाना नखाने त्यस्तो सिस्टम हुन्छ होइन रोटी लग्नुहुन्छ अनि दुध मही लग्ने ए दामी त्यसो भए त अनि खाना त खानु पऱ्यो नि काम गर्ने भन्छ नखारेको उहाँ बुवाको घर त्यो पारेको हो ठुलबाको घर पारेको ठुलबा भन्ने हो हजुर अरू बुवाहरू कहाँ बस्नुहुन्छ को बुवा मेरो बुवा बुवाहरू बुवा हुनुहुन्न ओहो बुवा कहाँ हुनुभयो बुवा त बुवा बितेको त 10-11 वर्ष 12 वर्ष जति भयो ओहो दुःखको कुरा हो र के भयो लडेर नै बिराम होइन बिराम भएर दाइ भाइहरू कहाँ हुनुहुन्छ घरै यहीँ हुनुहुन्छ तल घरै तल खराङ छ होइन घर खराङ छ ए यता आउनु न कहिले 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 पढ्नुहुन्छ होला पढ्दैनन् कोहीले पढ्दा पढ्दै छोडे कोहीले बिहा गरे कोहीले गरे होइन त्यस्तै छन् अनि तपाईँले म अनि गरेको छु पढ्नुभयो कि नै म पढेको छैन पढ्नै भएन नपढे त यस्तो काम गर्छु होइन यो नपढे मान्छेले गर्ने काम हो र नजानेरै किन पढाउनु भएन आमा छोरीलाई कि पढ्न मान्नु भएन तपाईँले पढाउँछु भन्दा भन्दै मानिन हो मानिन यस्तै गए यस्तै रह्यो के आउनु भयो कति वर्ष हुनु पऱ्यो वर्ष भन्नु मिल्छ म 32-34 वर्ष भयो त्यत्रो हुनु भएन 32 वर्ष त भयो होला 34-35 त म भएँ तर म हुन तन्नेरी भनेपछि तपाईँ 25-26 27-28-29 वर्ष जति भयो होला बिहा गर्ने उमेर त भयो नि गर्ने होला भयो त बिहा त बिहा गर्ने उमेर त भयो त आउँथ्यो क्या पढाउनु बिहा गर्ने उमेर आउँथ्यो पढाउनु यति राम्री छोरीलाई किन नपढाउनु भयो के गर्नु त गरिबको जिन्दगी यस्तै हुने पैसा बिहा पढाउँछु पैसा नभएर हो पैसा नभए त पैसा बिहा त पढाउने हुन्थ्यो त नि दुःखको कुरा भएछ आउनुहोस् भित्रै बुवा बितेको कति वर्ष भयो अरे बुवा बितेको भयो 11 वर्ष पुग्यो अस्ति जेठ अनि 12 वर्ष लाग्यो यहीँ बिरामी भएर बित्नु हो कि कतै लडेर होइन बिरामी भएर
أنا यस्तो जंगलनो गुना बादर जस्तै गरी बस्याछम हामी माछोरी के पाप छ यहाँ कता ब्या गर्दिन त यो जन कोइले ब्या गर्दिन कोइले मार्दिला तेरो आमाले दाइजो केही दिन भनि जन छोरी मार्दिला आज पनि दाइजो दाइजो पर्छ त हराइ सक्यो बर्बाद छ के होला खोज्छन् त खोज्ने नि त दाइजो त माग्दैन न बरु यस्तै उहाँ जस्तै सिधा मान्छे लो अ काम गर्ने हैन उहाँले पाल्ने खालको अ أنا أقول لك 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 أنا أقول